हो यहाँले भन्नुभएको एकदम ठिक हो कि संसदको औचित्य कानुन बनाउनमा छ। त्यसैले संसदले कानुन मात्रै बनाउनुपर्छ। संसदका सदस्यले सांसद सदस्य नै मन्त्री र प्रधानमन्त्री बन्न पाउनुहुन्न भनेको हो। र बनाउने पनि उनीहरूको हैसियत हुँदैन। बनाउने संसदीय व्यवस्था होस् कि जे होस् त्यहाँ संसदले नै कानुन बनाउने हो। त्यसैले मन्त्री प्रधानमन्त्री राष्ट्रपति छान्ने चाहिँ हैसियत संसदको हुनुहुँदैन। त्यसले बनाउने होइन। संसदका सदस्य मन्त्री प्रधानमन्त्री बन्न दौडिने नै होइन। सरकारको प्रमुख भनेको देशैभरिका जनताको 51% जसले ल्याउँछ उनै बन्ने हो। यसो भएपछि के हुन्छ भने सांसद आफै गृहमन्त्री बन्छ र त्यो नेता जो गृहमन्त्री बन्यो का आफन्तहरूको मात्रै पक्षमा प्रशासन लाग्छ। यसैले सांसदले गृहमन्त्री सन्त्री प्रधानमन्त्री बन्न नपाएपछि सांसदले कानुन मात्रै बनाउने हो। त्यो कानुन जो बनाउँछन् सांसदहरूले उनीहरूले प्रति व्यक्ति अहिले जस्तो 6 करोड रुपैयाँ पाउँदैनन् संसद विकास कोषका लागि भनेर। उनीहरूले चुनावमा गरेको खर्च असुल उपर गर्ने अहिलेको जो व्यवस्था छ, चुनाव जितिसकेपछि यो व्यवस्थाको मात्रै आफूले इन्जोय गरेर बस्ने क्रम अन्त्य हुन्छ। यसैले सांसदहरू जब मन्त्री प्रधानमन्त्री हुन पाउँदैनन्, यिनीहरू सरुवा बढुवा नियुक्तिमा भाग लिन पाउँदैनन्, केवल कानुन मात्रै राम्रो बनाएर फर्किन्छन्। र कार्यान्वयन पक्ष हेर्छ कि हेर्दैन? कार्यान्वयन पक्ष चाहिँ कार्यपालिकाले गर्छ। अब हेर्नुहोस् है, कार्यपालिकाले राम्रो गर्यो कि गरेन, कानुनको सही कार्यान्वयन भयो कि भएन, त्यसको सार्वजनिक सरकारका विषयहरूमा सांसदहरूले बोल्ने चाहिँ हक राख्छन् कि राख्दैनन्? र जिम्मेवारी यो चाहिँ हुन्छ नि। फेरि संसदले जहिले पनि कार्यान्वयन गर्ने कार्यपालिकाले गलत गर्यो भने उसलाई कारबाही गर्ने कानुन पनि फेरि संसदले नै बनाउँछ नि त। उसलाई नियन्त्रण गर्ने काम फेरि संसदले गर्छ। यसैले सांसदहरूले केवल कानुन बनाउँछन्, कार्यपालिकाले गर्नुपर्ने काम अहिले तपाईँले गरेको देख्नु भएको छ यो व्यवस्थामा, जहाँ अदालतले फलानालाई पक्राउ गर्नु भन्छ, सरकारले चाहिँ लुकाएर बस्छ। हेर्नुहोस् अहिलेसम्म त्यही भएको छ। हत्या गरेको बलात्कार गरेको तपाईँको चाहिँ मान्छेलाई जेलमा राख्नु भनेको छ, सरकारले भटाभट ती मान्छेहरूलाई सांसद बनाएर लिएर आउँछ, गुण्डाहरूलाई तपाईँको चाहिँ सांसद बनाएर लिएर आउँछ। अहिले यदि सांसद नै मन्त्री बनेर पुलिसलाई चलाउने व्यवस्था थिएन भने गोकुल बास्कोटाको भ्रष्टाचारको त्यति प्रमाण आउनासाथ उनी पक्राउ परिसक्थे। पक्राउ किन परेनन् भने त्यही सांसद मध्येको एउटा गएर मन्त्री बनेर पुलिस चलाइरहेछ। पुलिसको हेड चाहिँ त्यो मन्त्री भएको छ, जो हिजो गुण्डागर्दी गरेर चुनाव जितेर आएको हो। त्यो मान्छेले अर्को भ्रष्टाचारीलाई समाउने आदेश दिन्छ त? तर जहाँ अदालतको आफ्नो प्रहरी हुन्छ, अदालती प्रहरी, त्यस्तो अदालती प्रहरी भएको व्यवस्था र जनताबाट डाइरेक्ट सरकार चुनिने ठाउँमा सांसदले चाहिँ कानुन मात्र बनाउने देशमा मात्रै बहालवाला मन्त्रीहरूको हातमा हतकडी लाग्छ। नेपालमा अहिलेसम्म कहिल्यै बहालवाला मन्त्रीको हातमा हतकडी नलागेको कारण यो हो। किनकि हामी सांसदलाई नै पुलिस चलाउन दिन्छौँ, त्यही सांसदले भ्रष्टाचार गर्छ, त्यही मन्त्रीले गर्छ र त्यही अर्को मन्त्रीले चाहिँ उसलाई पुलिसलाई पक्राउ गर्न आदेश दिँदैन, संरक्षण गरिरहेको हुन्छ। भनेपछि सांसदले कानुन बनाउने र सरकारको प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो। एकदमै हो। सरकार र संसद भनेको कार्यपालिका र व्यवस्थापिका भएको हुनाले यो कार्यपालिकाबाटै तपाईँको भएका कामहरूलाई व्यवस्थापिकाले सन्तुलित नियन्त्रणमा लिने, कार्यपालिकाले के कार्यान्वयन गर्ने भन्ने कुरा संसदले बनाइदिने, संसदले बनाए बमोजिमको काम कार्यपालिकाले गर्ने, नगरे व्यवस्थापिकाले प्रश्न उठाउने, नगरे व्यवस्थापिकाले पास नगर्ने, प्रश्न उठाउने, संसदमा बोलाएर जवाब माग्ने, यी कामहरू गर्ने हो। तर केपी शर्मा ओलीले त अहिले यही सांसदहरूले मैले चाहेअनुसार गर्नलाई अवरोध गरेँ, त्यो भएको हुनाले संसद विघटन गरिदिएँ र अहिले अदालतले पुनर्गठन गराइदिइसकेपछि फेरि संसदलाई अहिले बिजनेस नदिएको भन्ने कुरा पनि छ, एउटा कुरा रह्यो है। केपी शर्मा ओली स्वयं फेरि संसदीय व्यवस्थाको यो शासकीय स्वरूप एउटा सरकार निर्माण प्रक्रिया छ,
यसको पनि खिलाफमा थिए, जसरी संसदले सरकार प्रमुख बनाउने। अब यो अहिले फेरि उनले यही संसदीय व्यवस्थालाई अंगीकार गरे। फेरि मैले किन चाहिँ यिनीहरूले यसको विरुद्धमा अर्को विकल्प खोजेनन्, मैले यहाँ जोड्न चाहेको। प्रचण्डले किन खोजेनन्? केपी शर्मा ओलीले त आफैले असफल बनाउँदै पनि विकल्प यो भनेर भन्न सकेनन्। हो नि, एकदम सिम्पल छ, सजिलो छ, साह्रै सबैले बुझ्ने रिजन के त? साह्रै बुझ्ने गरिकन यसको कारण छ पछाडि। त्यो के हो भने दीर्घकालिक लामो सोच राख्ने मान्छेले आजै चोरेर ल्याउँ आजै खाउँ भन्दैन, उसले उद्यम गर्न चाहन्छ। राजनीति पनि यस्तै हुन्छ। आउने इलेक्सनको बारेमा मात्रै एउटा नेताले सोच्छ, तर एउटा राजनेताले चाहिँ, राजनेता भनेको अङ्ग्रेजीमा चाहिँ तपाईँको स्टेट्सम्यान भन्छ होइन। स्टेट्सम्यानले चाहिँ आउने इलेक्सनको बारेमा होइन, आउने जेनेरेसनको बारेमा सोच्छ, आउने पुस्ताको बारेमा सोच्छ। तर संसदीय व्यवस्थाको यो नेताहरूको अहिलेको प्रवृत्ति आउने चुनावको बारेमा मात्रै सोच्ने देखिएको छ। यसैले आउने पुस्ताका बारेमा होइन कि कहिल्यै पनि नेपालको संसदमा भएका सदस्यलाई विदेशीले प्रयोग गरेर सरकार ढाल्न नसक्ने व्यवस्था बनाऊ, यिनीहरू सोच्दैनन्। आजै यो व्यवस्था अन्तर्गत चाहिँ केही चोरी चकारी गरिहालौँ, आजै खाउँ, यति मात्रै कारणले हो यो हुन नसकेको। अहिले पनि जनता, नेपाली जनताको साक्षरता प्रतिशत पनि बढिरहेको भन्ने त चर्चामा आएकै छन्, तथ्याङ्कहरूले पनि देखाउँछ। समय पनि त्यो अनुसार अगाडि बढिरहेकै छ। सूचना प्रविधिको पहुँच पनि यो तहमा छ। जनताले यी बदनियतपूर्ण तरिकाले सत्तामा रहेका व्यक्तिहरूको विरुद्ध, यहाँले भने जस्तो पाकेटमार भन्ने शब्द यहाँले प्रयोग गर्नुभएको थियो, ती पाकेटमारहरूका विरुद्ध चाहिँ किन जनताले चुनौती खडा गर्ने तागत राख्न सकेनन् त? त्यसो भए अहिले हेर्नु है त, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, तर यसलाई बडा गम्भीरतापूर्वक हेर्नुपर्छ। जति बेला पञ्चायत व्यवस्था अन्त्य हुँदै थियो, त्यति बेला मान्छेहरू धेरैलाई लाग्थ्यो कि सबैतिर हेरौँ जगजगित व्यवस्थालाई माध्यम बनाएर राज्य कोष लुट्नेहरूकै थियो, जनताको पाकेट चाहिँ खाली गराउनेहरूकै थियो। सबैतिर हेऱ्यो कसरी ढल्छ होला र जस्तो लाग्थ्यो। मान्छेहरू किन बोल्दैनन् जस्तो लाग्थ्यो। यसको एउटा विज्ञान हुन्छ परिवर्तनको। आज मकैको बोट 3 महिनामा हलक्क उम्रेर आएर 3 महिनामा एउटा घोगो फलाएर मरे जस्तो होइन। मकैको बोट 3 महिनामा कत्रो हुन्छ, सालको बोट कत्रो हुन्छ। हामीले राइट टु रिजेक्ट, रिकल भन्दा 10 वर्षमा सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएर यहाँसम्म ल्याउँदाखेरि बल्ल मान्छेलाई थाहा हुँदैछ यस्तो पनि व्यवस्था हुँदो रहेछ, जहाँ हामीले दिएको भोट चाहिँ फिर्ता माग्न पाइँदो रहेछ। गलत भयो भने, गलत काम गर्यो भने, उम्मेदवारै गलत रहेछ भने उम्मेदवारलाई नै बहिष्कार गर्न पनि पाइँदो रहेछ। यो पनि व्यवस्था हुँदो रहेछ, बल्ल थाहा हुँदैछ। यो परिवर्तनको नियम, क्रान्तिको नियम कस्तो हुन्छ भने 10% चाहिँ म नयाँका लागि जे पनि छोड्न तयार छु, म मर्न तयार छु भन्ने 10% मान्छे हुन्छन् जम्मा देशभरि मध्येको। त्यो 10% सबैजना देखिँदैनन्। तिनीहरूमध्ये कोही तपाईँ जस्तै पत्रकारिता गरिरहेका हुन्छन्, कोही कुचीले रङ भरेर क्यानभासमा चित्र बनाइरहेका हुन्छन्, कोही कविता लेखिरहेका हुन्छन्, कोही आर्मीमा हुन्छन्, कोही प्रहरीमा हुन्छन्, कोही तपाईँको चाहिँ गाडीको चालक सहचालकहरू हुन्छन्, कोही सडक बढार्नेहरू हुन्छन्, कोही हामी जस्तै वकिलहरू हुन्छन्। सबै देखिँदैनन्। कोही कृषक होलान्, कोही कृषक छन्, कोही मजदुर होलान्, कोही प्राध्यापकहरू होलान्, पाइलटहरू होलान्। यी सबै अहिले हामीले जसरी उनीहरूको भावनामा त्यो वितृष्णा हो चाहिँ जागिरहेको छ र प्रस्फुटन हुन समय लाग्छ। यो 10% जुन हुन्छ नि, यो 10% जे पनि त्याग्न तयार हुन्छ, तर अर्को बाँकी 10% चाहिँ पुरानै व्यवस्था टिकाइरहन लागेको हुन्छ। त्यो 10% पनि सबै देखिँदैनन्। तर नयाँ हुनुपर्छ भन्ने 10% सडकमै आउँछ, पुरानो बाँचिरहनुपर्छ भन्ने 10% कहिल्यै सडकमा आउँदैन। जति बेला देशले रगत मागे मलाई बलि चढाऊ, राजा बस्नै पर्छ देशमा, पञ्चायत व्यवस्था ढल्नै हुँदैन भन्ने पनि 10% थिए नि, जसले त्यसबाट रोजीरोटी चलाएका थिए। पञ्चायत व्यवस्था अन्त्य हुँदै गर्दा एकजना पनि मान्छे सडकमा मर्न तयार भएर आयो, पञ्चायत खबरदार पञ्चायत ढल्नै हुँदैन
पञ्चायत व्यवस्था अन्त्य हुनु हुँदैन, अझै पनि पञ्चायत जीवित छ भनेर कोही आएर एकजना पनि मरेन। राजाको र मेरो चाहिँ घाँटी एउटै हो भनेर भन्नेहरू पनि राजतन्त्र रहनै पर्छ भन्ने पनि एकजना मान्छे पनि राजतन्त्र बचाउन सडकमा मर्न आएन, तर राजतन्त्र अन्त्य गर्न चाहनेहरू चाहिँ सडकमा आएर मरे। त्यसैले 10% नयाँ हुनुपर्छ भन्ने जहिले पनि सडकमा आउँछ, पुरानै टिकाउनुपर्छ भन्ने 10% लुक्छ। र त्यही 10% को सामर्थ्य नै निर्णायक पनि हुँदो रहेछ। अब हेर्नु, अब 80% को कुरा छ, 10% नयाँ हुनुपर्छ भन्ने जो देखिन्छ अगाडि आउँछ, मर्न पनि तयार हुन्छ, आफ्ना सम्भावना छोड्न तयार हुन्छ। अब 10% पुरानै हुनुपर्छ चाहिँ बोल्दैन, ऊ भित्र हुन्छ, उसका लागि को लडिदिन्छ, उसका लागि आर्मी लड्छ, उसका लागि प्रहरी लड्छ। तर अहिलेसम्मको सबै क्रान्ति र परिवर्तनमा आर्मी र प्रहरीले लडेर कुनै पनि नयाँ परिवर्तन ल्याउने कुरालाई जित्न सकेको संसारमा कहीँ छैन। अब 90% 10% नयाँ चाहने बाहेकमा 10 पुरानो चाहने पनि घटाउने हो भने 80% जनता जहिल्यै शक्तिको पछाडि मात्रै लाग्छ। यो सत्य हो है। त्यो शक्तिको पछाडि लाग्ने चाहिँ कस्तो हुन्छ भने जहिल्यै पनि ऊ तटस्थ भूमिका देखाउन चाहन्छ। त्यो 80% लाई चाहिँ भोट कसलाई हाल्ने दाइ दिदी भनेर सोध्यो भने जसले जित्छ उसैलाई भन्छ, जवाफै यही दिन्छ। हो यो 80% लाई चाहिँ अब पुरानो रहनुपर्छ भन्ने लुकिहाल्छ, नयाँ हुनुपर्छ सडकमा आउँछ। त्यो नयाँ हुनुपर्छ भन्नेले 80% लाई बिस्तारै तान्दै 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 आफूसँग ल्याउँछ र 90% बनाउँछ सही बाटोमा ल्याउँछ, सही बाटोमा, र त्यसले जित्छ। अहिले भइरहेको त्यही छ। अब यहाँले यति भन्दै गर्दाखेरि जुनसुकै व्यवस्था परिवर्तनका लागि इतिहासदेखि वर्तमानसम्म नेपालकै परिप्रेक्ष्यमा भन्ने हो भने बिना क्रान्ति, बिना आन्दोलन, बिना रगत त सम्भव भएको देखिँदैन। आफै जनता सडकमा आएर यो संसदीय व्यवस्थाको विरुद्धमा अर्को यहाँले भने जस्तो उन्नत लोकतन्त्र स्थापित गर्नका निमित्त कसरी भूमिका निर्वाह गर्ला त त्यो सम्भावना के देखिन्छ? अब हेर्नु है, जति बेला यो संविधान बन्दै थियो नि, पहिलोपटक संविधान सभामा संविधान मस्यौदा समितिको सभापति निलाम्बर आचार्य हुनुहुन्थ्यो। उहाँलाई मैले यही कुरा सोधेको थिएँ एउटा टेलिभिजनमा, त्यो अहिले पनि छ, कतिपय अवस्थामा साथीहरूले त्यसलाई चाहिँ रिपोस्ट गरिनु भएको हुन्छ। यहाँको पत्रकारिताको समय थियो। हो, म कानुनी क्षेत्रमा हुँदा पनि दिउँसो म कानुनी प्रोफेसनमा हुन्थेँ, बेलुका म कार्यक्रम गर्थेँ टेलिभिजनको। उहाँलाई यो मात्रै त रहँदैन व्यवस्था, संसदीय व्यवस्था त असम्भावी छ भन्ने मलाई लाग्छ। अब संसदीय व्यवस्थालाई अन्त्य गरेर प्रत्यक्ष प्रजातन्त्रको युग सुरु गर्नका लागि चाहिँ के गर्ने? फेरि पनि आन्दोलन नै संविधानले खोज्छ त? आन्दोलनले फेरि पनि रगत माग्छ त? जस्तो 47 सालको संविधानले आन्दोलन खोज्थ्यो, किनभने त्यहाँ केही अपरिवर्तनीय आधारभूत संरचनाहरू थिए। त्यो अपरिवर्तनीय आधारभूत संरचनाहरू जो साइलेन्ट फिचर्स अफ द कन्स्टिट्युसन थियो त्यो बेला, त्यो को विरुद्ध संशोधनको कुनै पनि गुन्जाइस थिएन। अहिले चाहिँ यो संविधानले संसदीय व्यवस्थाको विरुद्धमा पनि संशोधनको चाहिँ बाटोहरू राखेको छ। त्यो बाटो चाहिँ पहिला हामीले अहिले के गर्दैछौँ, कम्तीमा 77 वटा जिल्लामा चाहिँ कमिटीहरू बनेका छन्, 57 वटा भ्रातृ सङ्गठनहरू बनेका छन्, 39 वटा देशमा चाहिँ हाम्रो चाहिँ कमिटीहरू बनेका छन्, डाक्टर वकिल पाइलटसम्मका सङ्गठनहरू बनेका छन्, तपाईँको चाहिँ प्राध्यापक शिक्षक विद्यार्थीहरू समेत हुँदै अहिले हामी वडाको कमिटीको गठनको क्रममा छौँ। यो जुन जराबाट साङ्गठनिक हिसाबले तयार भइरहेको छ, यो तयारी सँगसँगै एउटा साङ्गठनिक यो तयारी, यसमा संसदीय मोर्चा र तपाईँको साङ्गठनिक मोर्चा फरक हुन्छन् र त्यो बाहेक क्रमशः फेरि दिन आउँदैछ। त्यो दिन एउटा शान्तिपूर्ण बाटोले नै जान्छ र आज आफूले स्यालुट हानिरहेको नेतालाई कुनै सैनिकले स्यालुट हान्न छोडेर गोली हान्नेछ छातीमा। यो समय आउँदैछ। यसका अरू धेरै बाटाहरू छन् र पहिला साङ्गठनिक रूपले यसको जरा
बाटै बलियो भएर अगाडि आउँदैछ र त्यो दिन धेरै टाढा छैन। भनिसकेपछि केपी शर्मा ओलीले केही समय अगाडि ममाथि आक्रमण हुँदैछ, मलाई मारिँदैछ भनेको उनको त्यो अपराधको प्रायश्चित थियो, त्यो डर के यहाँले यही शब्द प्रयोग गर्नु र केपी शर्मा ओलीले त्यो भन्नुको मतलब म अपराधको दिशामा अगाडि बढिरहेँ, ममाथि आम नेपालीहरूले त्यो घृणा भाव घृणित नजरले हेरिरहेका होलान् र ममाथि कुनै समय कारबाही हुन सक्ला भन्ने त्यो त्रास हो, या म महान व्यक्ति हुँ र म जस्तो मान्छेलाई मार्नु भनेको नेपाली जनताले क्षति बिहोर्नु हो, त्यो भएको हुनाले सचेत गराउनलाई जानकारी गराएँ भन्ने त के तरिकाले भने? यिनीहरू सबैलाई थाहा छ हामीले कतिको हत्या गरेर आएका हौँ, यिनीहरूलाई सबैलाई थाहा छ हामीले कति बलात्कारीहरूको संरक्षण गऱ्यौँ, यिनीहरू सबैलाई थाहा छ हामीले कतिको राज्यको लुटेर मासेर खायौँ, र यिनीहरू सबैलाई थाहा छ कि हामी सबै जनताबाट असुरक्षित छौँ। त्यसैले हामीले एक्लै हिँड्नुहुन्न, गोलीगट्ठा सहितका मान्छेहरू लिएर हिँड्नुपर्छ। यिनीहरू त मरिमरि बाँचिरहेका छन् नि। तपाईँ र म जस्तो सडकमा छाती खोलेर एक्लै हिँड्न सक्नुहुन्छ र उहाँहरू सक्नुहुन्न। उहाँहरूलाई राम्रोसँग थाहा छ हामीलाई जोसुकै जनताले जुनसुकै बेला मार्न चाहन्छन् र हामी मरेको हेर्दाखेरि यिनीहरू खुसी हुनेवाला छन्। त्यसैले हामी यिनीहरूबाट मारिने सम्भावना बढी छ भनेर नै त यो सबै तपाईँको कुकुर चाहिँ चुइँ गरे जस्तो, कुकुर कराए जस्तो बाटोमा गाडीहरू चुइँ गर्दै कराउँदै गोलीगट्ठाको बिचमा हिँडिरहेको त कारणै त्यही हो, त्योभन्दा अरू केही पनि छैन। नत्र सही मान्छे यसरी मलाई मार्दैछन् भनेर पटक पटकी नेताहरूले, केपी ओलीजीले मात्रै न अरूले पनि भनेको सुनिन्छ नि, यस्तो कायर जीवन के बाँच्नु, मरिमरि के बाँच्नु, कतिपटक मर्दै बाँच्दै गर्नु, र त्यसको लायक पनि हुनुहुन्छ फेरि उहाँहरू, किनकि उहाँहरूले धेरैको जीवन उजाड्नु भएको छ। त्यो घृणाको पात्र, आक्रोशको पात्र हुनुहुन्छ, राज्यको ढुकुटी पुरै खतम गर्नु भएको छ। यस्तो व्यक्तिहरूलाई पटक पटक मलाई मार्छन् होला एक्लै भेटेँ भने त भन्ने लाग्नु त स्वाभाविक हो नि। त्यो उहाँहरूले कम्तीमा त्यतिको चाहिँ महसुस गर्नुभएको रहेछ, त्यो पनि राम्रै कुरा हो। जहाँ जाँदै हामी अन्त्यमा छौँ, यहाँले मिल्छ भने छोटकरीमा एउटा प्रश्नको जवाब छोटकरीमा राखिदिनु होला। नेपाली सरहदभित्र इन्डियन स्वार्थमा त्यो पुरै इन्डिया राज्यको कुनै निकाय या इन्डियाकै कुनै अङ्गको रूपमा झल्को दिने गरी खुलेका विद्यालयहरूमा नेपालका विरुद्ध ती विद्यालयहरूले कालापानी इन्डियाको भन्छ, लिम्पियाधुरा इन्डियाको भन्छ, लिपुलेख इन्डियाको भन्छ, त्यहाँ तपाईँ हाम्रा छोराछोरीहरू खुलेआम इन्डियाले पढाएर पैसा कमाइरहेको छ, व्यापार गरिरहेको छ र हाम्रो देश विरुद्ध प्रोपोगान्डा गलत प्रचार गर्न ऊ सफल भएको छ। यसलाई कसरी हेर्नु भएको छ? राज्यको निकाय किन मौन छ र नियन्त्रण गर्न सकेन? यहाँले यो प्रश्नको लागि एकदमै धन्यवाद। अन्त्यमा भए पनि छोटकरीमा भन्नुभएको छ। यो नेपालको सार्वभौमिकता विरुद्धको नेपाल राज्यले गरेको आमन्त्रित हस्तक्षेप हो। इट्स एन इन्भाइटेड इन्टरभेन्सन एगेन्स्ट नेप्लिज सोभरेनिटी। त्यो पनि नेपाली चाहिँ